कतै पिङ हालेको तस्बिर देखे भने आमा दशैको झझल्कोले सताउँछ। कतै मखमली सयपत्री फुलेको तस्बिरहरू देखे भने दिदी तिमीले लगाएको तिहारको टिका सम्झेर झझल्को मेटाउँछ। अनि बखानिन्छु यो परदेशमा, यो परदेश र यो परदेशीको पीडा त खै कसले बुझिदिन्छ र? नबुझ्ने कोही छ, न हामीलाई बुझिदिने कोही छ। पीडा र दर्दले सताएको यो परदेशीको कथा, अनि यी कहिल्यै नआइदी हुन्थ्यो भन्ने दशैँ तिहार फर्केर आइदिँदाको झझल्कोले आज केही लेख्न मन लाग्यो र लेखिहाले। यो पत्र दिदी र आमालाई मात्र छैन, सिङ्गो नेपालीलाई छ। हरेक दिन मरेर बाँचेको परदेशी हुँ म। यति ठुलो पहाडमा आएर, यति ठुलो मरुभूमिमा आएर आफूलाई तातो घाममा तताएको परदेशीको कथा हो यो। च्यातेर पक्कै फालिदिनुहुन्न कमलजीले, किनकि म परदेशीको पीडा तपाईँले बुझिदिनुहुनेछ र त कथामा केही व्यक्त गरेको छु। जीवन अमूल्य छ, त्यो मलाई थाहा छ, तर जीवन यतिसम्म स्वार्थी पनि छ। कसरी भनौँ, यही जीवनले बाँच्न सिकायो, कसरी भनौँ यही जीवनले सङ्घर्ष गर्न सिकायो, र कसरी भनौँ यही जीवनले आफैप्रति देखार्न पनि सिकायो। किन बाँचेछु भनेर आफैले आफैलाई देखार्न सिकाएको छ यो जीवनले, किनकि यी सब गरिबी र दुःख दर्दले हो। खै कसरी भनौँ, यही दुःख दर्दले बाँचेको छु म यहाँ। खै कसरी भनौँ, परिवारको सम्झनामा सताइएको छु म यहाँ। गाउँमा धान झुल्दै गरेको हुन्थ्यो यो समयमा, गाउँमा रोटेपिङ अनि खसी ढाल्दै गरेको समय हुन्थ्यो यो समय। गाउँमा रातो टिका अनि जमरा लगाएर माओली गएको सम्झना आँखा वरिपरि आउँछ। नआओस् भने कसरी? गरिबीले पिल्चिएको हामी वर्षमा एकचोटि रमाइलो हुन्थ्यो, परिवारसँग हाँसखेल गर्ने त्यही एक समय हुन्थ्यो। ऋण गरेर भए पनि दशैँ मनाएको झझल्को वरिपरि आउँथ्यो। जब बुझ्न थाले यो दशैँ त दशा रहेछ भनेर थाहा पाउन थाले, त्यही बेलामा म परदेशमा भासिएँ। यो मुगलानीको पीडा र यो मुगलानमा भासिएको यो मुगलानीको कथा कसले सुनिदिएला र? किनकि पीडा दुःख र दर्दमा पेलिएको म, झेलिएको म, यही पीडा दर्द र दुःखभित्र आफूलाई निहित राखेर पत्र प्रस्तुत गर्दैछु। आँखामा आँसु, मनमा पीडा र मुटुभित्रका चोटहरू वरिपरि झेलेर आफूलाई प्रस्तुत गर्दैछु कमलजी। परिवारको सम्झना हरेक दिन आउँछ। आज यही चाडपर्वको कहानी कथाभित्र अटाउन मन लागेको छ। हो, यही कथामा ती दुःख र दर्द प्रस्तुत गर्न मन लागेको छ। आज आमालाई मिठो खाने, राम्रो लाउने बनाउन सकेको छु, तर साथमा बसेर होइन, टाढा बसेर। आज बाबालाई ढाका टोपी किन्न सक्ने भएको छु। आज बाबालाई दौरा सुरुवाल किनेर वर्षमा एकचोटि भने पनि राम्रो बनाएर हिँड्न सक्ने बनाइदिएको छु यही परदेशमा आएर। आज आमालाई गुन्यौ चोली किनिदिएको छु यही परदेशमा आएर। आज दाजुभाइलाई स्कुल ड्रेसमा दशैँ मनाए भन्न पनि परिस्थिति बन्न परेको छैन यही परदेशमा आएर, किनकि दुःख गर्न पनि यही परदेशले सिकायो, शत्रुसँग लड्न पनि यही परदेशले सिकायो, ऋण भुल्न पनि यही परदेशले सिकायो, अनि दिन भुल्न पनि यही परदेशले सिकायो।
सिकायो त यो परदेशीलाई रुन र आफूलाई आफैसँग लड्न यही परदेशीले सिकायो। कुरा आजभन्दा 15 वर्ष अगाडिको हो। म भर्खरै 8 कक्षामा पढ्थेँ। मेरो नाम शैलेन्द्र हो। मलाई शैलेन्द्र गौतम भनेर चिन्थे सबैले। गाउँमा पढाउने बेलामा, पढ्ने बेलामा मलाई जिस्काउने नाम भने गोती थियो। मलाई गोती भने पनि शैलेन्द्र भनेरै माइलो नामले चिन्थे सबैले। पहाडी भेगमा जन्मिएकोमा पढाइ त्यति धेरै टाठो थिएन। दिनभरि गोठालो अनि कहिलेकाहीँ झुक्किएर स्कुल जाने म कसरी पढाइमा धेरै टाठो छु भन्न सक्थेन। स्कुल त मेरो लागि माहौली थियो। साथीहरूले भन्थे, ओए मामा गएर आयो है शैलेन्द्र त भनेर जिस्काउँथे। किनकि म गोठालो नगए पेट पाल्न गाह्रो थियो। म हलो जोत्न नोकरी नगरे पेट पाल्न गाह्रो थियो हाम्रो परिवारलाई। त्यसैले म परिवार धान्नका लागि र जीवन चलाउनका लागि भए पनि गोठालो कुटो कोदालो गरेर आफूलाई जीविका अर्जन गर्न चाहन्थे। त्यसैले होला म हरेक समय गोठालोमै आफ्नो समय व्यतीत गर्थेँ। जब परीक्षा आउँथ्यो त्यो बेला किताब निकाल्थेँ र पढ्न थाल्थेँ। त्यसरी नै मैले 8 कक्षासम्म पढिसकेको थिएँ। उमेरले म 14 वर्ष भइसकेको थिएँ। अबको 2 वर्षमा मैले एसएलसी दिनुपर्ने थियो। त्यो समय एसएलसी निकै कठिन रूपमा पढ्नुपर्ने र एसएलसी दिनुपर्ने परिस्थिति बन्थ्यो। किनकि म त्यो समयमा एसएलसी सेन्टर निकै टाढा गएर एसएलसी दिन पर्थ्यो। अझै यसरी भनौँ जिल्ला स्तरीय रूपमा हामी एसएलसी दिनुपर्ने हुन्थ्यो। त्यसैले म हाम्रो सदरमुकामसम्म गएर एसएलसी दिनुपर्ने परिस्थितिमा रहेको थिएँ। दुःखको कुरा म एसएलसीमा फेल भएँ। मलाई 3 विषय लाग्यो। मैले ब्याक लागेकै कारण पुनः पढ्नुपर्ने परिस्थिति बन्यो। 1 विषय 2 विषयसम्म ब्याक लाग्यो भने पुनः ब्याक दिन पाउने थियो। 3 विषय लागिसकेपछि म पुनः स्कुल नै जानु पर्थ्यो। 10 कक्षा पुनः फर्केर पढ्नु पर्थ्यो। त्यसकारण म स्कुललाई सदाका लागि विदाई गरेँ। गरिबीकै कारण म परदेशिनुपर्ने परिस्थिति बन्यो। तर त्योभन्दा अगाडिको सम्झना र झझल्कोहरू तपाईँको बिचमा प्रस्तुत गर्दैछु कमलजी। निकै याद आउँछ। अरूले मिठो खाएको, राम्रो लागेको अनि हामी च्यातिएकै लागेको किन याद नआओस् त म गरिबको जीवन र जिन्दगीको यो यात्राको सम्झना म किन नगरौँ त। सबै रोटेपिङ खेल्न रमाएर जान्थे। म भने च्यातिएको लुगा लगाएर साथीहरूको त्यो रमाइलोपनमा मिसिन जान्थे। सबैले जिस्काउँथे, हेर त गोथीले त नयाँ लुगा फेर्न सकेन छ, छिछि कस्तो गनाउने भएर आएछ। सबैले यसै भन्थे, हेप्थे साथीहरूले। किनकि म गरिब थिएँ। राम्रो लुगा लगाउने, मिठो खाने त्यो प्रचलन थिएन हाम्रो जीवनमा। 1 वर्ष किनेको कपडा 3 वर्षसम्म लगाउनु पर्थ्यो। कसरी भनौँ, प्यान्ट लगाउँथे खिप हुँदैन थियो, फस्नट हुन्न थियो। सर्ट लगाउँथे सबैतिर टालेको हुन्थ्यो, पाग्लाहरू च्यातिएको हुन्थ्यो। टोपी लगाउँथे पलै पल परेको हुन्थ्यो। वरिपरि च्यातिएको कपडा लगाएर गएको मलाई गोथी होइन माग्ने भनेर सम्बोधन गर्थे साथीहरूले। त्यो बेला सबैको नयाँ लुगा देख्दाखेरि
मन त हुन्थ्यो नि म पनि टिरिक्क टल्केर साथीहरूसँग रोटेपिङ लिङ्गेपिङमा रमाउने। कहाँ त्यो सपना पुरा हुन पाउँथ्यो र मेरो जीवनमा सम्भावना कदापि थिएन, किनकि मेरो जीवन सोचे जस्तो थिएन, हराभरा थिएन। एक दिनको कुरा, दसैँको फुलपाती थियो, सबैको घरमा खसी ढलेको थियो। हाम्रो घर मात्र थियो त्यो छिमेकीको रूपमा खसी नकाटिएको। सबै आफूले रमाइलोसँग चाडपर्व मनाउँदै थिए। फुलपातीको दिनमा कतिको घरमा बोको ढलेको थियो त कतिको घरमा खसी ढलेको थियो। मैले बुबालाई यति धेरै कर गरेँ, आमालाई यति धेरै कर गरेँ, आमा खसी काटौँ न हामी पनि, बाबा प्लिज खसी काटौँ न। सबैको घरमा खसी काटे, पल्लो घरबाट भए पनि ल्याएर काटौँ न बुबा, काटौँ न आमा भनेर म यति जिद्दी गर्थेँ। परिवारको जेठो छोरा म नै बुझ्न सक्दिनँ थिएँ, किनकि मलाई थाहा थिएन गरिबी के थियो, जीवन के थियो भनेर। त्यसैले मैले बारम्बार अनुरोध गरेँ। मैले कहाँ मानेर बाबा आमाले उल्टो मैले नराम्रोसँग झापड खाएँ। कति त सताउँछस् यसै भनेर बाबाले झापड हान्नुभयो। म दिनभरि रोएँ। बाबाले खोइ कता गएर 1 किलो मासु लिएर आउनु भएछ, त्यो पनि उधारोमा। हामीलाई कसैले नपत्याउने, फेरि उधारो पनि। छिमेकीले त 1 रुपियाँ पनि नपत्याउने। त्यसैले होला बाबाले पल्लो गाउँमा गएर उधारोमा 1 किलो मासु लिएर आउनु भएछ, त्यो पनि मेरो चाहना पुरा गर्नका लागि। अनि 1 किलो चामल, त्यो बेलामा किलो भन्ने चलन थिएन, 2 माना लगभग त्यति नै थियो चामल। म जेठो छोरा, त्यसपछिको एउटा दिदी हुनुहुन्थ्यो। त्यसैले होला बाबाले हाम्रो खुसीका लागि भए पनि खसी ढाल्न नसके पनि कसैको घरबाट ऋण गरेर भए पनि हाम्रो चाडपर्व मनाइदिन तयार हुनुभयो। मलाई बाबाले रुँदै भन्नुभयो, छोरा माफ गर्दै। मैले बिहान हात उठाएँ, के गर्नु त हेर्न, कहीँ गएर तैँले भने जस्तै ठुलो खसी काट्ने अनि तँलाई मिठो खुवाउने र ठुलो चाडपर्व सबैको जस्तै मनाइदिने सपना त थियो नि। तर दिएन गरिबीले, न 1 पैसा छ हातमा, न तैँले भने जस्तै ठुलो खसी काट्न सक्ने आँट र सामर्थ्य छ। पोहोर त आफ्नै घरमा खसी थियो र काटे, यसपालि त हेर सम्भावना छैन। यस्तै भन्नुभयो बुबाले। मैले बुबालाई भने म जिद्दी थोरै थिएँ, त्यसकारण पनि हुनसक्छ। जिद्दी गरिराख्ने भएको कारणले बुबाको मन दुखाए कि जस्तो महसुस भयो। जब म 5-6 वर्षको केटोलाई के थाहा यस्तो कुरा। त्यसपछि बुबाले जे भने पनि हस् भनिदिएँ र उज्यालो को अनुभूति गरेँ। अँध्यारो अनुहारलाई उज्यालो बनाए र जीवनलाई अस्ताउन लागेको जीवनलाई दुब्बती दिएर दीप सल्काए जस्तो अनुभूति आफू जीवनमा फर्किएको जस्तो महसुस भयो। बाबाले पनि खुसी साथ त्यो दसैँलाई स्वीकार्न अनुरोध गर्नुभएको थियो। त्यसकारण हामीले दसैँलाई सहज रूपमा लियौँ। भोलिपल्ट बिहानको जिस्मिसेमै बाबा कता जानु भएछ पत्तो भएन। त्यो दिन अष्टमीको दिन थियो। धेरैको घरमा फुलपातीको दिनमा नकाटिएको खसीहरू काटिन्थे। म पनि गाउँ डुल्न गएछु। बाबाले त्यो दिन पनि मासु ल्याउने प्लानमा निस्कनु भएको रहेछ। मलाई एकदमै ठुलो रहर। बच्चा न थिए, मासु खाने रहर कसलाई नहोला र। फेरि गाउँतिर मासु भन्ने बित्तिकै रुक्कै हुन्थ्यौँ हामी। त्यसकारण म छिमेकीकोमा भतुवा लाग्न गएछु। कसरी भनौँ, रहरले म ढुक्न गएछु छिमेकीकोमा।
आँखा लगाइस्, चोखे लगाइस् भन्दै मलाई घरको ढोकाबाट बाहिर निकाल्यो। म हेरेर मात्र बस्थेँ, अरू मासु खान्थे, मिठो खान्थे। उनीहरूले खाएको हेरेर थुक निलेर बसेको मलाई देखिस् होइन, घरबाट निकालिदिए। छिमेकीले नपत्याइसकेपछि म फेरि तामाङ बस्तीतिर लागेँ। तामाङ बस्तीमा धेरै जमघट हुन्थ्यो, अलि रमाइलो हुन्थ्यो त्यहाँ चाहिँ। मैले कहिले पनि त्यति धेरै रमाइलो देखेको हुन्न थिएँ जहाँ तामाङ बस्तीमा देखिथे। मेरो घरबाट थोरै नजिक तामाङ बस्ती भएकै कारण म तामाङ बस्तीमा गएँ। त्यहाँ चाहिँ राम्रो व्यवहार गरे। अनि मलाई सोधे, मासु खान्छस् भनेर। मैले भने, खान्छु नि, दिनु न भने। मलाई के थाहा त्यहाँ रागोको मासु खाँदैछु भन्ने। मैले खाएँ, टन्न पेटभरि खाएँ। म घर गएँ। घर गइसकेपछि कहाँ गएर आइस् भनेर मम्मीले गाली गर्नुभयो। मैले भने, म त तल गाउँमा गएर मासु खाएर आएको भने। कसकोमा भनेर सोध्नुभयो। मैले त ढाँट्न जानिनँ, ढाँट्न पनि त कारण थिएन। सिधै भने, तामाङ साइला दाइकोमा। अनि मलाई गाली गर्नुभयो बेसरी। तैँले रागोको मासु खाएर आइस् होइन, अब घरभित्र नछिर भन्दै गाली गर्नुभयो। यहाँ जात र यहाँ धर्म अनि सँगै हरेक कुरा लुकेको हुन्थ्यो। त्यसकारण पनि होला सायद म तल गएर रागोको मासु खाएकै कारण मलाई बेसरी गाली गर्नुभयो मम्मीले। मलाई मन त थियो नि, खाएँ आएँ, नकराइदिए हुन्थ्यो भन्ने लाग्थ्यो। त्यसपछि म मम्मीलाई सरी मागेँ। मम्मीले फेरि गाली गर्नुभयो। त्यसपछि तितेपातीले नुहाउन लगाउनु भयो। मैले नुहाएँ अनि चोखिएर घरभित्र छिरेँ। अनि मलाई थाहा भयो रागोको मासु खानु हुँदो रहेनछ भनेर। तर के थाहा, यति धेरै परिवर्तन हुन्छ यो समयमा, अहिले केही फरक हुँदैन भन्ने। र आज म मांसाहारीबाट शाकाहारी भएको छु भनेर तपाईँलाई कसरी भन कमलजी। आज मलाई मासु फिटिक्क मन पर्दैन र काटमार भनेको मलाई चित्तै बुझ्दैन। यस्तो कुराबाट टाढा हुन्छु भन्ने कुरा मलाई कहाँ यति बेला थाहा भयो। त्यति बेला थाहा भयो र त्यति बेलै थाहा थियो, या म छोड्न सक्थेँ भने सायद त्यति धेरै बाबा आमालाई दुःख दिन्न थियो होला जस्तो लाग्छ मलाई। आज मासु केही खानुहुन्न भनेर म आज सबैलाई भन्न सक्ने भएको छु। त्यो बेला म त्यति भन्न सक्ने भएको थिएँ भने जीवनले यो खालको मोड लिने थिएन कमलजी। अझै दुःखका कहानीहरू प्रस्तुत गर्न मन लाग्यो, सम्झिन मन लाग्यो। सबैको घरमा आफन्तहरू आउँथे, परिवारहरू आउँथे, विदेशीका दाजुभाइहरू फर्किन्थे। गाउँै रमाइलो हुन्थ्यो, झिलिमिली हुन्थ्यो, सबै रमाउँथे। तर जब मेरो घरमा कोही आउँदैन थिए, म गरिबको घरमा कसले बास माग्थ्यो र कसले पाहुना लाग्थे र कोही लाग्दैन थियो। हाम्रो घरमा पाहुना लाग्ने भनेको कोही हुँदैन थियो। आफन्तहरूले पनि फर्केर हेर्दैन थियो हाम्रो घरलाई, किनभने हामी गरिब थियौँ। हाम्रो आशीर्वाद कसैले लिन आउँदैन थिए। गरिबको आशीर्वाद लाग्दैन भन्थे। उसँग आशीर्वाद थाप्नु भनेको हामी पनि गरिब हुनु हो भन्थे। त्यसैले होला सायद कोही आएन हाम्रो घरमा आशीर्वाद थाप्न। मैले कहिल्यै पनि प्राप्त गरिन आफन्तहरूबाट हाम्रो घरमा आगमन होला र पाहुना अरूको घरमा जत्तिकै छन् भनेर मैले साथीहरूसँग देखिस् भनेर चिनाउन सक्छु भन्ने परिस्थिति कहिल्यै बन्न सकिनँ। किनकि म र मेरो परिवार निकै गरिब थियो। कसैले पत्याउँदैन थियो हामीलाई पत्याउने सामर्थ्य पनि गर्दैन थिए। अरूको घरमा घरले खसी ढल्थे अनि हाम्रो घरमा फर्सी ढल्थ्यो। कहाँ त्यो सामर्थ्य हुन्थ्यो र?
अरूको घरमा चामलको भात पाक्थ्यो, हाम्रो घरमा टिकाको दिनमा पनि ढिँडो पाक्थ्यो। अनि कहाँ सामर्थ्य हुन्थ्यो र दसैँ मान्ने? हामीलाई थाहा थिएन दसैँ तडक भडकले मान्नुपर्छ भन्ने। हामीलाई थाहा थिएन दसैँमा धेरै पैसा चाहिन्छ भन्ने। हामीलाई थाहा कहिले पनि भएन नयाँ लुगा लगाउनु पर्छ दसैँमा भन्ने। र लगाइएन पनि, र आज पनि लगाउन। म एक दिनको कुरा, म टिका थाप्नका लागि मावली गएको थिएँ। आफ्नै मामा घर चाहिँ धेरै टाढा पर्ने भएको हुनाले हामीले नजिकै मावली बनाएको थियौँ। बसाइ सरेर आएका एकजना दाईहरूलाई हामीले, मम्मीले दाई मान्नेलाई हामीले मावली मान्थ्यौँ। त्यसैले हामी दसैँको टिका थाप्न त्यहीँ गएका थियौँ। कोसेली लाने प्रचलन हुँदो रहेछ। सबै कोसेलीमा गएका थिए। हामी रित्तो हात टिका थाप्न गएका थियौँ। सबैलाई मामाले मिठो बोलेर साथमै राख्नुभयो। सबैलाई सुरुमै टिका लगाइदिनु भयो, किनकि उनीहरूको हातमा कोसेली थियो र उनीहरूलाई दक्षिणा दिन पनि तयार हुनुहुन्थ्यो मामा। मामाको हातको टिका थाप्न फर्केर पुगेको म कसरी सुनाऊ, निराश हुँदै फर्के भनेर। हामी घन्टौँ कुर्यौँ मामालाई। मामाले टिका लगाउनै खोज्नु भएन। एकछिन भन्नुभयो। सबैले उम्काइदिनु भयो र त्यसपछि टिका त लगाइदिनु भयो मामाले। न आशीर्वाद राम्रो दिनुभयो, न त दक्षिणा राम्रो पाइयो। न त त्यो बेलामा 1 रुपियाँ दक्षिणा पाए पनि करोडौँ लाग्थ्यो। मामाले सुटुक्क मम्मीलाई भन्नुभयो, केही लिएर आएनस्? मम्मीले भन्नुभयो, परिस्थिति यस्तै छ, केही छैन। छोरो ठुलो भएर कमाउँछ अनि माइत आउँदाखेरि धेरै पोका पतिङ्गर बोकेर आउँछु। ठुलो पोका बोकेर भाइ हेर्न आउँछु भनेर मम्मीले यस्तै भन्नुभयो। दाइ किन्न अनुहार लगाएर टिका लगाइदिउँ कि नलगाइदिउँ, अनुहार लगाएर मम्मीको दाइले हामीले टिका लगाइदिनु भयो। त्यसपछि कति बेला मलाई घर जाउँ र भक्कानिएर रौँ भन्ने भयो। मम्मीलाई घर पुग्ने बित्तिकै भने, मम्मी यहाँ त बनाइएका मामाहरू पनि फेक रहेछन्, यहाँ त बनाइएका आफन्तहरू पनि फेक रहेछन्। अबदेखि कहिल्यै टिका नथाप्ने है मम्मी। बरु तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु भन्दै रुन थाले मम्मीको काखमा। मम्मी पनि मेरो टाउको माथि छोडेर रुन थाल्नु भयो। छोरा त्यसो नभन् छोरा, त्यो कथापि होइन, त्यसरी सोच्नुहुन्न। हामीले केही गर्नुपर्छ अनि देखाउनु पर्छ, वा त्यस्तै भन्नुभयो। त्यसैले होला उठेको रिस पनि मर्न थाल्यो। आफ्ना जीवन र आफ्ना सार्थक यात्राको खै कसरी बयान गरौँ। जीवन यस्तै छ, जहाँ गए पनि सुख भन्ने चिज नै छैन। म हिजो गाउँमा थिएँ, चाडपर्व मनाउँदाखेरि कसरी मनाउने भन्ने पीडा थियो। आज परदेशमा छु, चाडपर्व मनाउँदा परिवारसँग सँगै हुन पाए हुन्थ्यो भन्ने अनुभूति हुँदो रहेछ। खोइ कहिल्यै नपुग्ने रहेछ यो मानव सृष्टिलाई खुसी र सङ्घर्ष। कसरी भनौँ, संसारमा सुख भन्ने चिजबाट टाढिएको मान्छेहरू कसरी भनौँ, खोलापारी आफ्नो जीवनको वास्तविकता खोजिराखेको म कसरी भनौँ, आफूप्रति आफैलाई देखाउन मन लाग्छ भनेर के भन्नु, कसरी प्रस्तुत हौँ। आज म कतारमा आइपुगेको छु। झन्डै 9-10 वर्ष भएछ यो ठाउँमा आएर म सङ्घर्ष गर्न थालेको। सायद परिवारले होला कि भनेर बिचबिचमा एकचोटि दुईचोटि घर पुगेको हुन्छु।
आज पनि परदेशमै छु। प्रसङ्ग बाबाको सम्झना हरेक दिन लाग्छ। बाबाले दिएको प्रेमलाई पोल्टोमा बाँधेर राखेको छु, मनको पोल्टोमा। हो बाबा, आज तपाईँ ठुलो रोगमा हुनुहुन्छ। त्यो सब मेरो कारणले हो। आज बोल्न सक्नुहुन्न, सुन्न सक्नुहुन्छ, त्यो सब मेरो कारण हो। यही कथा मार्फत सबै व्यक्त गर्छु म। बाबाको खुसीमा रमाउने ठुलो चाहना बोकेको म। जुन दिन बाबा फर्केर मलाई खुसी दिनुहुन्छ भनेर सोचेको थिएँ, जुन दिन बाबा दसैँलाई अझै विशेष बनाउँछु भनेर मासु लिनका लागि पल्लो गाउँ गएका थिए, त्यही दिन जीवनले अर्को मोड लिइथ्यो। कसरी भनौँ, बाबा भिरबाट लड्नु भएछ। भिरबाट लडेर बोकेको मासु त भिरमा खस्यो नै। बाबाको ढाड भाँचिएछ। झन्डै 1-1.5 घन्टापछि थाहा भयो कि बाबा भिरबाट लड्नु भएको छ। भिरको एउटा बुट्टो समातेर बाँच्नु भएको छ भनेर उद्धार गरिसकेको रहेछन् बाबालाई। मेडिकलमा पुर्याएको थियो। म रुँदै कराउँदै बाबालाई भेट्न फुकेको थिएँ। जीवनको एउटा अर्को घुम्ती परिवर्तन भइदियो। केही गरेर छोराले पार्ला भन्ने आश गरेको बाबा खै कसरी भनौँ, सङ्घर्ष सरलता छैन भनेर खै कसरी सुनाऊ। तर त्यस्तै छ जीवन। त्यसैले आज कथामा जीवन बोकेको छु। त्यसैले आज कथामा सङ्घर्ष बोकेको छु। खै कसरी भनौँ, कथाभित्र भित्री चोट बोकेको छु। बाबालाई घर ल्याइयो। हामीलाई लागेको थियो बाबाको शरीरमा चोट भनेकै त्यही मात्र हो। ल्याइयो र प्राथमिक उपचार गरियो। त्यसपछि बाबालाई केही सान्त्वना दिने महसुस गरियो। बिस्तारै थाहा भयो बाबाको एकपट्टिको शरीर नै नचल्ने भएछ। धेरै ठुलो चोट परेकै कारणले र लामो समयसम्म बाबा बुट्टोमा अड्किएर हामीलाई कुरिराखेकै कारणले त्यति ठुलो चोट शरीरमा परेछ। जीवनको एउटा लडाइँ गरिराखेको म, अझै लडाइँ गर्न चाहने म। अझै आज केही कुरा लेखेर मात्र होइन, देखेर प्रस्तुत गर्दैछु। दर्शकलाई पनि सहज होस्, दसैँ के हो भन्ने कुरा थाहा होस् भनेर। धेरै गाउँ छन् अझै, त्यो विकट ठाउँहरूमा कसरी मनाउला दसैँ भन्ने लाग्छ। पहाडी भेगमा, त्यो पनि सहरबाट नजिक भएको ठाउँमा पुग्दा त मलाई जीवनमा कहिले फर्केर नआऊ यो ठाउँ भन्ने भयो भने जीवनको यात्रा एउटा सिक्वेन्स रहेछ। पात्र भइन्जेल आफै बहकिने, पात्र नभएपछि ठुस्किने, यही रहेछ जीवन। त्यसैले आज मनमा कुम्टिएका भावहरू व्यक्त गरेर परेबहरू टाढै जाउँला भन्ने सोचेले जीवनको कहीँ कतै आफूप्रतिको आक्रोश त व्यक्त हुन्छ। त्यसपछि लाग्छ जीवन केही रहेनछ। त्यसै भनेकी होइन रहेछन् झमक घिमिरेले जीवन काँडाकी फुल भनेर। त्यसै सोधेका होइन रहेछन् अशोक दर्जीले धन बिनाको मन ठुलो कि मन बिनाको धन भनेर त्यसै प्रश्न गरेका रहेनछन्। हो त्यस्तै भएको छ जीवन। न धन न मन। धन भयो भने मनको महसुस गर्न छोड्छन्, मन भयो भने धनको महसुस गर्लान् कि भन्ने चिन्ता र पीर पर्न थाल्छ। त्यसैले आज अँध्यारो र उज्यालोको महसुस बिस्तारै बोल्न थालेको छु। बाबालाई उपचार भनेकै खुसी रहेछ। त्यसैले मैले बाबालाई खुसी दिने कोसिस गरेको छु परदेशबाटै।
आमालाई मैले केही किनेर पठाउँदैछु यो वर्ष पनि र आमालाई यही बाटो भन्दैछु, आमा यो वर्ष बाँचेला मरिएला थाहा छैन, किनकि ठुलो रोगले चेपेको छु। तर भोको नबस्नु भनेर केही खर्च पठाइदिएको छु, टिनको छानो बनाइदिएको छु आमा। हो यसैको डर, जबकि जीवन कहाँ गएर ठोक्किन्छ, ठोकिएपछि जीवनले चिन्न छोड्छ। आफू आफ्नो तरिकाले जिउन सिक्नु पर्ने रहेछ। हो आमा, मैले केही खर्च तिमीलाई पठाइदिएको छु, केही खर्च बाबालाई अनि केही खर्च घर धान्नलाई। त्यो सोचाइ र सपनाका खातिरमा म आफूलाई व्यक्त गर्दै भन्दैछु, कहिल्यै पनि नभुल्नु जीवनलाई, कहिल्यै पनि नभुल्नु आमालाई, कहिल्यै पनि नभुल्नु बाबालाई, नहेप्नु परिवारलाई। फेरि जीवनले अर्कै मन लिन सक्छ। बाबा आमाको मन छोराछोरीप्रति र छोराछोरीको मन ढङ्गप्रति कहिले नहोस्। त्यसैले यहाँ जीवनको कुरा छ। आज कथाबाट कता कता पुगिराखेको छु, त्यसैले त बिचमा अड्किन मन लागेको छ। जीवनप्रति लडाइ र लडाइप्रति आफू व्यक्त गर्न खुब मजा आउँछ। बडा दशैं नजिकेको छ, तल गाउँमा पिङ हाल्यो होला नि है आमा। कस्तो रहर लागेको छ रोटे पिङ, लिङ्गे पिङ खेल्न। कति धेरै मजा आउँथ्यो, अरूभन्दा टाढा पुऱ्याउँथे आमा। त्यसैले मलाई मेरो त्यही प्रतिभा भएकै कारण होला सबै साथीहरूले यसलाई एकचोटि भए पनि लिङ्गे पिङ खेल्न दिनुपर्छ है भन्थे। पिङ फर्काएको याद आउँछ, मच्चै टाढा पुऱ्याएर फर्काइदिन्थे पिङ। झन्डै लडिन म, त्यो खुब याद आउँछ। तिमीलाई सम्झेको कुनै याद नै छैन, नभुलेकै याद छ। हो आमा, किनकि त्यो पिङमा तिमीलाई देख्थे, तिम्रा खुसीहरू देख्थे, तिमी मुसुक्क हाँसिदिन्थ्यौ छोराको खुसीमा। तिनै मेटिन्थे अनि भेटिन्थे आमा। बिरानो देशमा छु, न यहाँ रोटे पिङ छ, न यहाँ लिङ्गे पिङ छ। रहर लाग्यो भने कृत्रिम पिङहरूमा रमाउने गर्छ आमा। हुन त ती पिङहरू पनि कृत्रिम नै थिए, तर प्रकृतिले दिएका ती हरिया बाबियोले बाँधिएका पिङ जस्तो कहाँ हुन्थ्यो र यो पिङ। यहाँ त प्लास्टिक र फलमले बनाइएका रोटे पिङ हुन्थे। तिनै पिङमा आफूलाई निहित गर्नु पर्थ्यो र गर्ने गर्छु। यहाँ दसैँ आउनु पर्दैन पिङ खेल्न, गाउँमा जस्तो यहाँ रमाइलो कहिल्यै हुँदैन। हुन्छ त उनीहरूकै परम्परा र उनीहरूकै समयमा। त्यसैले आमा, गाउँ र तिमीलाई धेरै सम्झेको छु। हो आमा, तिम्रो याद धेरै आउँछ। तिमीप्रतिको सद्भाव र प्रेम सधैँ झल्किन्छ आमा। त्यसैले होला जीवन चिन्ने कोसिस गरेको छु। जीवनलाई बिउजाउने कोसिस गरेको छु आमा। जीवनलाई सजिलो बनाउने कोसिस गरेको छु। टाढाबाट कति दुःखका अनुभूतिहरू सम्हाल्ने कोसिस गरेको हुन्छ आमा। तिमीलाई थाहा छ नि, तिमीलाई किन थाहा नहोस्, छोरा कहिले पनि आँखामा आँसु भएको देख्न नसक्ने आमा हो तिमी। छोराको आँखामा आँसु भयो भने पुसिदिने आमा हो तिमी। छोरा रुन थाल्यो भने खुसी बनाउने आमा हो तिमी। छोराको मुहारमा चम्किलो धप्पबत्ती बढेको देख्न चाहने आमा हो तिमी। त्यसैले तिमी आमा सबैभन्दा प्यारो लाग्छ, सबैभन्दा विशेष।
त्यसैले आमा, म तिमी बिना र तिम्रो सम्झना बिना आफूलाई अगाडि बढाएको महसुस नै गर्दिनँ। यसपालि पनि आमा, तिमीलाई गुन्यौ चोली किन्नका लागि अनि फरिया किन्नका लागि केही पैसा पठाइदिएको छु। बाबालाई कपडा किनिदिनु होला आमा। कोरोना छ, घरबाट बाहिर ननिस्किनु होला आमा। दसैँ त अर्को वर्ष पनि मनाइन्छ। यो वर्ष जस्तो पीड र पीडा आफूले व्यतीत नगर्नु होला आमा। बिन्ती छ, जेसो जीवन आफैले आफ्नै तरिकाबाट व्यतीत गर्नुपर्छ। सोचिदिनु होला आमा, म प्रति मेरो जीवन कस्तो छ भनेर। वही परदेशी छोरा शैलेन्द्र, सदैव चाडपर्वमा रोदै भाँसेको छोरा शैलेन्द्र, हाल बिरानो मुलुक। दर्शकबिन, आजको यो शनिबारे अङ्कमा मैले दशैं विशेष कथा वाचन गरेँ। अबको केही भाग चाडपर्व विशेष नै रहने भएको हुनाले यो अङ्क पनि दशैंलाई लक्षित गरेर बनाएको छु। एउटा मेरो विशेष भिडियो आउनेछ। यसपालिको दशैंमा मेरो पारिवारिक भिडियोहरू पनि आउनेछ दर्शकबिन। त्यसैले तपाईँले मेरा चाडपर्वलाई सहज रूपमा लिनुहुनेछ। विगतका, वर्तमानका र जीवनका सबै कुराहरू अपडेट गर्दै जानेछु। यही भन्दै आजको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? यो म आफैले प्रेषित गरेको काल्पनिक कथा हो, तर धेरैको जीवनमा मेल खान्छ। धेरैले मलाई यसरी नै भनिदिनु भएको थियो कि कमल दाई, परदेशीको कथा बनाइदिनुहोस् न। त्यसैले आज मैले परदेशीको कथा बनाएको। तपाईँलाई कस्तो लाग्यो आजको कथा? कमेन्टमा कृपया आफ्नो जिज्ञासा लेखिदिनु होला। र आगामी अङ्क तपाईँले कस्तो चाहनु भएको छ त्यो पनि कमेन्टमा लेखिदिनु होला भन्दै यो अङ्कबाट तपाईँको मनको साथी, सुख दुःख अनि हाँसो रोदनको साथी कमल सरगम छुटिन्छु। नमस्कार, शुभ समय।